नमस्कार साथीहरु, आशिक इन्फो युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। साथीहरु, प्रिभियस लेक्चरमा हामी एउटा NS20 गभर्नमेन्ट ग्रान्ट भन्ने अकाउन्टिङ स्ट्यान्डर्डको रिभिजन गरेका थियौं र आज हामी NS10 इभेन्ट्स आफ्टर रिपोर्टिङ पिरियड भन्ने अकाउन्टिङ स्ट्यान्डर्डको रिभिजन गर्ने छौं। यो च्याप्टर अकाउन्टिङ स्ट्यान्डर्डमा तपाईको एक्जामको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट हुन सक्छ किनकि यहाँबाट प्राय क्वेशन चाहिँ आएछ। लगभग यदि हेर्नुहुन्छ भने यहाँबाट क्वेशन चाहिँ तपाईको धेरैचोटि आएको छ। लगभग 2009 मा, 2010 मा, 2009 मा, त्यसपछि फेरि धेरैचोटि आएको रहेछ साथीहरु। यहाँबाट चाहिँ 5 मार्क्सको हैन, त्यसपछि जुन 13 मा, डिसेम्बर 6 मा, त्यसपछि जुन 12 मा र जुन 2006 मा। यदि तपाईसँग सजेस्टेड छ भने तपाई त्यहाँ हेर्न सक्नुहुन्छ। यहाँबाट धेरै क्वेशन सोध्ने गरेछ। सो यो अकाउन्टिङ स्ट्यान्डर्ड तपाईको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट हुन सक्छ है। सो यदि हामी स्टार्ट गर्छौं अब सबभन्दा पहिला हामी के बुझ्छौं भन्दाखेरि कि इभेन्ट भनेको यहाँ चाहिँ इभेन्ट्स आफ्टर रिपोर्टिङ पिरियड है। इभेन्ट्स आफ्टर रिपोर्टिङ पिरियड हामी त्यस्तो कुनै इभेन्टलाई है ध्यान दिएर सुन्नु होला। त्यस्तो इभेन्ट जुन इभेन्ट चाहिँ ब्यालेन्स सिट डेट पछि र एप्रुभल डेट भन्दा पहिला भयो भने त्यसलाई हामी इभेन्ट्स आफ्टर रिपोर्टिङ पिरियड भनेर भन्छौं। जस्तै म एउटा फिगर बनाउँछु र त्यो फिगरले चाहिँ म तपाईलाई एकदम मजाले बुझाउँछु। ठीक छ, यहाँ एउटा यो सपोज यो के छ, मेरो एउटा टाइमलाइन हो। ठीक छ, यो मेरो चाहिँ सपोज 1 जनवरी छ हैन, मैले जनवरी वाला लिए है। 1 जनवरी छ, यो चाहिँ हाम्रो के छ भन्दा 31 डिसेम्बर, यो हाम्रो के छ 31 डिसेम्बर। ठीक छ, यो चाहिँ तपाईको ब्यालेन्स सिट डेट हो है। यो चाहिँ के हो, ब्यालेन्स सिट डेट हो। मतलब यहाँ चाहिँ ब्यालेन्स सिट बनाइन्छ है त। यो यहाँ के हुन्छ भन्दा तपाईले यदि कम्पनीज एक्ट बनाएको छ भने ब्यालेन्स सिटलाई के गरिन्छ, बोर्ड अफ डाइरेक्टरहरूले बोर्ड अफ डाइरेक्टर्सको मिटिङमा यसलाई एप्रुभ गर्नुपर्ने हुन्छ है। म यसलाई के भन्छु भन्दाखेरि फाइनान्शियल स्टेटमेन्ट एप्रुभल डेट, फाइनान्शियल स्टेटमेन्ट एप्रुभल डेट। ठीक छ, फाइनान्शियल स्टेटमेन्ट एप्रुभल डेट। र यो चाहिँ फेरि अर्को 31 डिसेम्बर हो, तर अर्को सालको। यसलाई मैले चाहिँ यो 2000 को छ भने यो चाहिँ 2001 को हो। ओके, यो चाहिँ 1 जनवरी 2000 को छ। ओके, यहाँ हेर्नुस् है, यो चाहिँ तपाईको के भयो भन्दा फाइनान्शियल इयर चाहिँ मैले अब यसलाई फाइनान्शियल मान्ने हो र। ठीक छ, यो वर्ष चाहिँ तपाईको स्टार्ट भयो है। यो वर्ष स्टार्ट भयो भने तपाई ब्यालेन्स सिट कहिले बनाइन्छ रे, 31 डिसेम्बरमा। ठीक छ, भन्ने के तपाईको ब्यालेन्स सिट 31 डिसेम्बरमा एक दिनमै तयार हुन्छ त? एक दिनमै तयार हुन्छ र? हुन्न नि। ब्यालेन्स सिट आज बनाइन्छ, भोलि बनाइन्छ, कति दिन लाग्छ ब्यालेन्स सिट बनाउनलाई हैन, धेरै टाइम लाग्छ नि त ब्यालेन्स सिट बनाउनलाई। अब एकै दिनमा ब्यालेन्स सिट बन्दैन कुनै पनि कम्पनीको, अलि टाइम लाग्छ। सो त्यो ब्यालेन्स सिट बनाउँदै त्यो बिचमा मलाई कुनै यदि इभेन्ट भयो भने, त्यो इभेन्टको के हुन्छ, यो ब्यालेन्स सिट डेटमा जुन मैले एसेट एन्ड लायबिलिटीहरु देखाएको हुन्छ नि, त्यो माथि चाहिँ त्यसको इफेक्ट परेर हुन्छन्। त्यो म तपाईलाई भन्छु अहिले कसरी इफेक्ट पर्छ भन्ने कुरो। तर पहिला हामी के बुझ्छौं कि इभेन्ट्स आफ्टर रिपोर्टिङ पिरियड भनेको ब्यालेन्स सिट डेट र एप्रुभल डेट है। ब्यालेन्स सिट डेट र एप्रुभल डेटको बिचमा यदि कुनै है, यो बिचमा, यो यति पिरियडको बिचमा है त, यो बिचमा चाहिँ यदि कुनै पनि इभेन्ट भएको छ भने त्यो इभेन्टलाई हामी के भन्छौं, इभेन्ट्स आफ्टर रिपोर्टिङ पिरियड भनेर भन्छौं। रिपोर्टिङ पिरियड भनेको सिम्पली बुझ्ने हो भने ब्यालेन्स सिट डेट भनेर बुझिन्छ। ठीक छ, अब यो बुझ्यौ हैन, इभेन्ट्स आफ्टर रिपोर्टिङ पिरियड हामी बुझ्यौ। अब हामी एउटा कुरा के बुझ्यौ भन्दा कि यो ब्यालेन्स सिट डेट र एप्रुभल डेट को बिचमा भयो भने त्यसलाई हामी इभेन्ट्स आफ्टर रिपोर्टिङ पिरियड भन्छौं। ओके, यो बिचमा अब कुनै पनि इभेन्ट भयो भने, यसलाई चाहिँ दुईटा कुरो गर्नुपर्ने हुन सक्छ। यो अकाउन्टिङ स्ट्यान्डर्डको अनुसारले यसलाई चाहिँ दुई तरिकाले देखाउन सकिन्छ। दुईटा कुरो चाहिँ गर्नुपर्ने हुन्छ। या त यसलाई चाहिँ अकाउन्टिङ स्ट्यान्डर्डले के भन्छ, या त यसलाई चाहिँ तपाई एडजस्ट गर्नुस्, या त यसलाई चाहिँ तपाई के गर्नुस् रे, एडजस्ट गर्नुस् और डिस्क्लोज गर्नुस्। मतलब और भनेको सबैलाई लागू हुने, जसलाई एडजस्ट गर्ने लागू हुन्छ त्यसलाई एडजस्ट गर्छौं, जसलाई चाहिँ डिस्क्लोज गर्ने कुरा लागू हुन्छ त्यसलाई चाहिँ हामी डिस्क्लोज गर्छौं। ठीक छ, यो कुरा चाहिँ तपाई अगाडि बुझ्नुहुन्छ। अब एउटा कुरा यो सक्यो हैन। यो के थियो भन्दाखेरि इभेन्ट्स आफ्टर रिपोर्टिङको सिम्पल मिनिङ र गर्नु के पर्छ भन्ने कुरा। अब एउटा कुरा के बुझ्नु कि इभेन्ट्सको चाहिँ कतिवटा टाइप हुन्छ त हैन, इभेन्ट्स चाहिँ कतिवटा टाइपको हुन्छन् त्यो चाहिँ हामीले बुझ्छौं र त्यो इभेन्टलाई कस्तो ट्रिटमेन्ट गरिन्छ यो अकाउन्टिङ स्ट्यान्डर्डको अनुसारले भन्ने कुरा हामी बुझ्छौं। त पहिला चाहिँ इभेन्ट चाहिँ तपाईको दुईटा हुन्छ, एउटा हुन्छ एडजस्टिङ इभेन्ट र अर्को हुन्छ नन एडजस्टिङ इभेन्ट। ठीक छ, एउटा हुन्छ के रे, एडजस्टिङ इभेन्ट र एउटा हुन्छ अर्को हुन्छ नन एडजस्टिङ इभेन्ट। ठीक छ, एडजस्टिङ इभेन्ट भनेको नन एडजस्टिङ इभेन्ट। अब
एडजस्टिङ इभेन्ट भनेको नि त्यस्तो खालको इभेन्ट है। पहिला हामी के बुझ्यौँ कि इभेन्ट्स आफ्टर रिपोर्टिङ पिरियड भनेको ब्यालेन्स सिट डेट र एप्रुभल डेटको बिचमा भएको उसलाई चाहिँ इभेन्टलाई चाहिँ हामी इभेन्ट्स आफ्टर रिपोर्टिङ पिरियड भन्छौँ। अब यो इभेन्ट हेरेर हामी चाहिँ के गर्छौँ भन्दा कुन इभेन्टलाई चाहिँ डिस्क्लोज गर्ने र कुन इभेन्टलाई चाहिँ एडजस्ट गर्ने भन्ने कुरो हामी बुझिरहेछौँ है। सो त्यो बुझ्नलाई हामीले पहिला के बुझ्नुपर्छ भन्दा कि एडजस्टिङ इभेन्ट भनेको के हो र नन एडजस्टिङ इभेन्ट भनेको चाहिँ के हो। ठिक छ, त्यो हामीले नबुझिकन हामी त्यसलाई चाहिँ के ट्रिटमेन्ट गर्नुपर्छ भन्ने कुरा चाहिँ हामी बुझ्न सक्दैनौँ। सो पहिला हामीले के बुझ्नु पऱ्यो कि एडजस्टिङ इभेन्ट भनेको के हो त। एडजस्टिङ इभेन्ट भनेको त्यस्तो खालको इभेन्ट हो जुन इभिडेन्टको कन्डिसन हाम्रो ब्यालेन्स सिट डेटमा एक्जिस्ट गरिरहेको थियो। एकचोटि फेरि सुन्नु होला, एडजस्टिङ इभेन्ट भनेको त्यस्तो खालको इभेन्ट हो जुन इभेन्टको इभिडेन्स अफ कन्डिसन हाम्रो ब्यालेन्स सिट डेटमा चाहिँ एक्जिस्ट गरिरहेको थियो। जस्तै एउटा कुरा मैले इक्जाम्पल तपाईँलाई दिन्छु र यो कुरो चाहिँ तपाईँले बुझ्नुहुन्छ कि सपोज मेरो यो डेटमा होइन यहाँ मैले ब्यालेन्स सिट बनाएँ होइन। ब्यालेन्स सिट बनाउनुभन्दा पहिला नि एउटा राम भन्ने मेरो के थियो डेटर थियो होइन। त्यो डेटर चाहिँ यो डेटरको चाहिँ फाइनेन्सियल कन्डिसन एकदम खराब चलिरहेको थियो है। यो एउटा राम भन्ने डेटर थियो फाइनेन्सियल स्टेटमेन्ट बनाउनुभन्दा पहिला। यो राम भन्ने डेटरको मेरो के थियो भन्दा फाइनेन्सियल कन्डिसन चाहिँ एकदम नराम्रो चलिरहेको थियो, एकदमै खराब चलिरहेको थियो। भनेपछि के हामीसँग ब्यालेन्स सिट बनाउने डेटमा एउटा उता थियो नि, एउटा इभिडेन्स त थियो नि त कि यो राम भन्ने मान्छे जुन हाम्रो डेटर हो त्यसको चाहिँ फाइनेन्सियल कन्डिसन के छ अरे एकदम खराब चलिरहेको छ भनेर। यसको मतलब यो पछि गएर इन्स्टलमेन्ट पनि हुनसक्छ भन्ने कुरो त हामीसँग इभिडेन्स छ नि त हो। यो राम भन्ने मान्छे जुन हाम्रो डेटर हो एउटा, त हामी त ब्यालेन्स सिटमा के गर्छौँ, डेटर त त्यतिकै देखाउँछौँ। सपोज योबाट हामी 50,000 रुपियाँ लिनुपर्ने छ भने त हामी 50,000 नै देखाउँछौँ। तर हामीसँग ब्यालेन्स सिट डेटमा के थियो, यो मान्छेको फाइनेन्सियल कन्डिसन खराब थियो होइन रहेछ भन्ने कुरो चाहिँ हामीलाई थाहा थियो। भनेपछि हामीसँग एउटा इभिडेन्स थियो कि ब्यालेन्स सिट पछि चाहिँ यसलाई केही हुनसक्छ, यो चाहिँ इन्स्टलमेन्ट हुनसक्छ, योबाट पैसा चाहिँ रिकभर नहुनसक्छ भन्ने कुरो चाहिँ हामीलाई इभिडेन्स थियो नि त। भनेपछि यस्तो इभेन्टलाई चाहिँ हामी र पछि गएर ब्यालेन्स सिट पछि गएर यो चाहिँ के भयो भन्दा यो राम भन्ने मान्छे इन्स्टलमेन्ट भयो भन्ने त्यो इभेन्टलाई हामी के भन्छौँ, एडजस्टिङ इभेन्ट भन्छौँ। किनकि हामीसँग ब्यालेन्स सिट डेटमै यसको इभिडेन्स अफ कन्डिसन थियो कि होइन, यस्तो हुनसक्छ भनेर चाहिँ हामीसँग सुरुमै ऊ थियो नि त, इभिडेन्स थियो नि त। त्यस्तै नन एडजस्टिङ इभेन्ट भनेको कस्तो हो भन्दाखेरि जसको चाहिँ हामीसँग कुनै कन्डिसन ब्यालेन्स सिटमा एक्जिस्ट गरिरहेको थिएन, ब्यालेन्स सिटको डेटमा कुनै पनि कन्डिसन एक्जिस्ट गरिरहेको थिएन, जसले गर्दा चाहिँ हामीलाई अलिकति शङ्का लाग्थ्यो कि यस्तो चाहिँ हुनसक्छ भनेर। जस्तै यहाँ ब्यालेन्स सिट मैले बनाइसकेँ, यहाँ आएर के भयो भन्दा यहाँ चाहिँ आगो लाग्यो रे, यहाँ चाहिँ के भयो, आगो लाग्यो। त आगो लाग्यो भने कि मलाई उसले पहिलेदेखि फोन गरेर आउँछ, आगो लाग्यो भने कि उसले मलाई पहिलेदेखि फोन गरेर आउँछ कि म अब आइरहेको छु भनेर तिम्रो कम्पनीमा चाहिँ आगो लाग्छु भनेर आउँछ र भन्दैन, आउँदैन। भनेपछि के मसँग ब्यालेन्स सिट डेटमा कुनै पनि इभिडेन्स अफ कन्डिसन थियो के मेरो यो आगो लाग्छ भनेर कुनै मसँग कन्डिसन एक्जिस्ट गरिरहेको थियो, थिएन नि होइन। आगो लाग्छ भने त कसले प्रिडिक्ट गर्न सक्छ र। त्यही भएर यहाँ कुनै कन्डिसन थिएन भने यो कुन इभेन्ट भयो, नन एडजस्टिङ इभेन्ट भयो। क्लियर छ है। ओके, इभेन्ट अब यदि तपाईँ बुझ्नु भएको छ भने यसको ट्रिटमेन्ट म चाहिँ तपाईँलाई अब भन्छु। एडजस्टिङ इभेन्ट र नन एडजस्टिङ इभेन्टको चाहिँ ट्रिटमेन्ट के हुन्छ भन्ने कुरो चाहिँ हेर्नु होला है। एडजस्टिङ इभेन्ट भयो भने यहाँ सुन्नु, एडजस्टिङ इभेन्ट छ भने एउटा कुरा लजिक चाहिँ तपाईँ के लाउनु भन्दाखेरि सुन्नुहोस् त, मैले यहीँ अहिले जुन इक्जाम्पल ल्याएको थिएँ नि मैले त्यही इक्जाम्पललाई रिपिट गर्छु तर अलि मोडिफाई गरेर भन्छु। यहाँ चाहिँ अब राम भन्ने एउटा डेटर थियो मेरो होइन, ठिक छ, माथि के लिएँ मैले र 50,000 चाहिँ योबाट लिनुपर्ने थियो, ठिक। ओके, मैले यहाँ ब्यालेन्स सिट बनाएँ, होइन। यहाँ चाहिँ बन्दै गइरहेछ। ब्यालेन्स सिट बनाउँदै मैले डेटर कतिको देखाएँ होला, 50,000 को। सिम्पली यदि एउटै डेटर छ भने मैले 50 को डेटर देखाएको होला, ठिक छ। मसँग यहाँ यो ब्यालेन्स सिट डेटमा एउटा इभिडेन्स अफ कन्डिसन के थियो भन्दा कि यो मान्छेको फाइनेन्सियल कन्डिसन खराब छ, यो चाहिँ पछि गएर इन्सल्भेन्ट हुनसक्छ भन्ने कुरा चाहिँ मसँग के थियो, एउटा कन्डिसन एक्जिस्ट गरिरहेको थियो भन्ने। यो पछि गएर इन्सल्भेन्ट हुनसक्छ भनेर चाहिँ मलाई लागिरहेको थियो। पछि गएर यो मान्छे के भयो, इन्स्टलमेन्ट भयो भन्ने। तपाईँलाई यो 50,000 को डेटर ब्यालेन्स सिटमा देखाउनु के उपयुक्त देखिन्छ? तपाईले जुन ब्यालेन्स सिटमा 50 को डेटर देखाउनु भएको छ यो जब फाइनेन्शियल युजरहरुमा जान्छ नि, जब जुन युजर्स अफ फाइनेन्शियल स्टेटमेन्ट छ त्यसले के हेर्छ भन्दाखेरि ओहो यो कम्पनीको त डेटर 50,000 को रहेछ भन्ने कुरा बुझ्छ नि। तर वास्तवमा तपाईलाई इन्टरनली के लाग्छ भन्दाखेरि हैन यार यो डेटर त मेरो इन्स्टलमेन्ट भइसक्यो, अब यबाट त केही पनि पैसा आउँदैन भन्ने कुरा तपाईलाई थाहा हुन्छ नि, हो कि हैन? तपाईलाई थाहा हुन्छ कि यो डेटबाट पैसा आउने छैन, त्यही पनि तपाईले त्यो ब्यालेन्स सिटमा तपाईले 50,000 को डेटर देखाउनु के तपाईलाई उपयुक्त जस्तो देखिन्छ?
देखिन नि त। त्यही भएर हामी के हुन्छ भन्दाखेरि त्यो इभेन्टको, यो त एडजस्टिङ इभेन्ट हो, त त्यो एडजस्टिङ इभेन्टलाई के हुन्छ भन्दाखेरि हामीले एडजस्ट गर्नुपर्ने हुन्छ है। एडजस्ट गर्नुको सिम्पल मिनिङ बुझ्ने हो भने यो डेटमा आएर मलाई एउटा इन्ट्री पास गर्नुपर्ने हुन्छ। त्यो इन्ट्री पास गरेको कारणले गर्दा यो एसेट या त त्यो लायबिलिटीमा के हुन्छ भन्दाखेरि मेरो असर परेर जान्छ, एउटा इफेक्ट आएर जान्छ। क्लियर हो? जस्तै यसकै कुरा गर्ने हो भने एडजस्टिङ इभेन्ट छ भने के गर्छौँ हामी? एडजस्ट गर्छौँ। एडजस्टिङ इभेन्ट छ भने एडजस्ट गर्छौँ। र कसरी एडजस्ट गर्नु भन्दा जति पनि जुन एसेटमा तपाईँलाई त्यस्तो इभेन्ट भएको हो हैन, जस्तै डेटा इन्स्टलमेन्ट भयो भने डेटालाई एडजस्ट गरिन्छ। ठिक छ, डेटालाई एडजस्ट गरिन्छ। ओके, जस्तै डेटालाई एडजस्ट गर्नु भनेको के मतलब? डेटालाई एडजस्ट गर्नुको के मतलब? एउटा जनरल एन्ट्री पास गरिन्छ, एउटा जनरल एन्ट्री पास गरिन्छ। अब तपाईँ के सोच्नुहुन्छ भन्दाखेरि हाम्रो डेट त हामी यहाँ आइसकेका छौँ, डेटा मेरो यो डेटमा आएर इन्स्टलमेन्ट भएको हो हैन, डेटा मेरो यो डेटमा आएर इन्स्टलमेन्ट भएको हो। त यो डेटमा यो हैन यहाँ मेरो इन्स्टलमेन्ट भएको भने म यहाँ कसरी फर्केर जाम त? नि जनरल एन्ट्री त यहाँ पो पास गर्नुपर्छ। यो त अब करेन्ट इयर भयो नि त, यो त अब करेन्ट इयर भयो हैन। मेरो यो सालको त फाइनान्सियल स्टेटमेन्ट यहाँ बनिरहेको थियो नि, यसमा म कसरी एन्ट्री पास गर्नु? के म भूतकालमा जान सक्छु भन्ने जस्तो लागिरह होला तपाईँलाई? त्यस्तो हुन्न। तपाईँसँग बुक्स अफ अकाउन्ट त हुन्छ नि, डेट पो पास भइसक्यो हो त, के त बुक्स अफ अकाउन्ट पनि हराइसक्यो हो र हैन नि? बुक्स अफ अकाउन्ट चाहिँ तपाईँसँग छ नि त यो दिनको हो। म चाहिँ यो डेटमा गएर 31 डिसेम्बरमा गएर बुक्स अफ अकाउन्टमा के गर्छु? म एउटा जनरल एन्ट्री पास गरिदिन्छु, जसले गर्दा मेरो डेटर के हुन्छ? एडजस्ट भएर जान्छ। मतलब यदि प्रोभिजन बुक गर्नुपर्ने छ भने म प्रोभिजन बुक गरिदिन्छु, ब्याड डेट बुक गर्नुपर्ने छ भने म ब्याड डेट बुक गरिदिन्छु। त के गर्नुपर्ने छ त्यो कन्डिसन हेरेर म त्यसलाई के गर्छु भन्दाखेरि म एउटा इन्ट्री पास गरिदिन्छु, जसले गर्दा मेरो के हुन्छ? अब ब्यालेन्स सिटमा डेटर एडजस्टेड भएको आउँछ। जस्तै 20% प्रोभिजन बनाउनु पर्यो भने 50,000 को के गर्छु? म 20% प्रोभिजन बनाइदिन्छु, 10,000 रुपियाँ है, 10,000 को प्रोभिजन बनाइदिन्छु। यो कहाँ जाने भयो? अब प्रॉफिट एन्ड लस अकाउन्टमा। किनकि प्रत्येक एसेटमा जुन कुराले असर गर्छ नि त्यो सबै एउटा अर्को इफेक्ट त्यसको चाहिँ प्रॉफिट एन्ड लस अकाउन्टमा पनि जान्छ। ठिक छ, डबल एन्ट्री सिस्टम। एउटाले अफेक्ट गर्यो भने अर्को इन्ट्री पनि त्यसको पास हुनुपर्छ। त एउटा एसेटलाई यदि कुनै इन्ट्रीले असर गर्छ भने त्यो अर्को इफेक्ट चाहिँ त्यसको कहाँ जान्छ? प्रॉफिट एन्ड लस अकाउन्टमा जान्छ। ओके, यहाँ मैले यदि 10,000 को प्रॉफिट एन्ड लसमा ट्रान्सफर गरेँ भने, प्रोभिजन ट्रान्सफर गरेँ भने यो एसेट पनि अब 50 को देखिन्न। यहाँबाट प्रोभिजन हामी के गर्छौँ? 10,000 को घटाएर अब मात्रै कति देखिन्छ ब्यालेन्स सिटमा? 40,000 हो। यो पो उपयुक्त कुरो हो त हैन। अब बल्ल हामी के बुझ्छौँ? हो 40,000 के एसेट रहेछ, 20% चाहिँ प्रोभिजन बनाउनु 20% चाहिँ प्रोभिजन बनाउनु पर्ने थियो, त्यही भएर हामीले प्रोभिजन बनायौँ हैन। किनकि त्यो डेटाको चाहिँ हालतै त्यस्तो थियो, के गर्नु? बनायौँ। र अब ब्यालेन्स सिटमा पनि के हुने भयो? रियल फिगर जुन छ त्यो चाहिँ यहाँ देखिने भयो। क्लियर छ? ओके, अब यदि नन एडजस्टिङ इभेन्ट छ भने हामी यसलाई के पनि गर्नेवाला छैनौँ। नोट्स टु अकाउन्टमा तपाईँले नोट्स टु अकाउन्ट भनेर बुझ्नुभयो होला। नोट्स टु अकाउन्ट भनेको एउटा फाइनान्सियल स्टेटमेन्ट नै हो। फाइनान्सियल स्टेटमेन्टको मात्रै प्रॉफिट एन्ड लस अकाउन्ट ब्यालेन्स सिट मात्रै हुँदैन है। फाइनान्सियल स्टेटमेन्टमा 5 कुरो पर्छ। यदि तपाईँलाई थाहा छ भने प्रॉफिट एन्ड लस अकाउन्ट, ब्यालेन्स सिट, ठिक छ, स्टेटमेन्ट अफ चेन्ज इन इक्विटी, नोट्स टु अकाउन्ट र क्याश फ्लो स्टेटमेन्ट, 5 कुरो पर्छ फाइनान्सियल स्टेटमेन्टमा। सो त्यो मध्ये एउटा चाहिँ नोट्स टु अकाउन्ट पनि के हो? हाम्रो फाइनान्सियल स्टेटमेन्ट हो। र हामीले यदि नन एडजस्टिङ इभेन्ट छ भने त्यसलाई हामी कहीँ पनि इन्ट्री सेन्ट्री के पनि पास गर्दैनौँ। एकैचोटि के गर्छौँ? नोट्स टु अकाउन्टमा चाहिँ यसलाई डिस्क्लोज गरिदिन्छौँ। के गरिदिन्छौँ? यसलाई डिस्क्लोज गरिदिन्छौँ। ठिक, नोट्स टु अकाउन्टमा यसलाई डिस्क्लोज गरिदिन्छौँ। ओके, के यसको इन्ट्री पासै हुँदैन त? अब के यसको इन्ट्री पासै हुँदैन? नन एडजस्टिङ इभेन्ट छ भने मात्रै डिस्क्लोज गरे पुग्यो? यस, डिस्क्लोज गरे पुग्यो। पुरानो वर्षको छ भने नन एडजस्टिङ इभेन्ट छ भने मैले चाहिँ मात्रै डिस्क्लोज गरेर छोडे भयो। तर यसको इफेक्ट चाहिँ अब करेन्ट इयरमा आउँछ के? करेन्ट इयरमा मात्रै आउँछ। पुरानो मतलब प्रिभियस इयरको लागि चाहिँ यसलाई अब इन्ट्री पास गरिँदैन। करेन्ट इयरमा इन्ट्री पास गर्नु पर्यो, करेन्ट इन्ट्रीमा चाहिँ तपाईँ पास गर्नुहोस्, त्यो छुट्टै कुरो हो। तर प्रिभियस इयरको फाइनान्सियल स्टेटमेन्टमा चाहिँ यसलाई मात्रै डिस्क्लोज गरेर जानुपर्छ। क्लियर हुनुभयो यहाँसम्म? अब हामीसँग छ इक्जाम्पल्सहरू केही हैन। यदि तपाईँ यो इक्जाम्पल्स हैन, एउटा म इक्जाम्पलको लिस्ट छ हामीसँग हैन। यदि यो इक्जाम्पल्स चाहिँ तपाईँ
याद गर्नुहुन्छ भने या त बुझ्नुहुन्छ भने तपाईँलाई इक्जाममा के हुन्छ भन्दा नि क्वेसन पढ्ने बेला यो कुन इभेन्टसँग रिलेटेड होला भन्ने बित्तिकै थाहा हुन्छ के पढ्ने बित्तिकै थाहा हुन्छ तपाईँलाई है पढ्ने बित्तिकै थाहा हुन्छ यो चाहिँ एडजस्टिङ इभेन्ट हो र यो चाहिँ नन एडजस्टिङ इभेन्ट हो किनकि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि तपाईँलाई इक्जाम्पल थाहा नहुँदा क्वेसन पढ्नुहुन्छ होइन तर त्यहाँ चाहिँ अब चिन्न थाल्नुहुन्छ कि धेरै नै गाह्रो भएर हुन्छ कि यो चाहिँ एडजस्टिङ इभेन्ट हो कि होइन होइन यो चाहिँ नन एडजस्टिङ इभेन्ट हो कि भने जस्तो के यसको कन्डिसन होइन ब्यालेन्स सिटमा कन्डिसन थियो कि थिएन भनेको चाहिँ तपाईँ कन्फ्युज हुनुहुन्छ त्यही भएर त्यो कन्फ्युजन नहुनलाई मैले यता 2-4वटा इक्जाम्पल भन्छु त्यो इक्जाम्पल बुझिसकेपछि तपाईँ क्वेसन पढ्ने बेलामा एकदमै सजिलो हुन्छ जस्तै इन्सल्भेन्सी अफ डेटर यो यसको सिम्पल अलिकति हामी लजिक बुझि जान्छौँ इन्सल्भेन्सी अफ डेटर अहिले मैले यसको त धेरै डिटेलमै कुरा गरिदिएँ त यसको अब छोडिदिउँ सेकेन्डमा लिटिगेसन सेटलमेन्ट अब क्वेसन जब तपाईँ पढ्नुहुन्छ नि कुनै पनि क्वेसन होइन त्यति बेला चाहिँ तपाईँलाई आफै थाहा हुन्छ क्या ए यो त एडजस्टिङ इभेन्ट पो हो त नि है यो चाहिँ मैले एडजस्टिङ इभेन्टको इक्जाम्पल दिइरहेको छु है एडजस्टिङ इभेन्ट है एडजस्टिङ इभेन्टको चाहिँ इक्जाम्पल मैले दिइरहेको छु इन्सल्भेन्सी अफ डेटर लिटिगेसन सेटलमेन्ट है त्यस्तो लिटिगेसन सेटलमेन्ट जुन चाहिँ मेरो रिपोर्टिङ पिरियडभन्दा पहिल्यै यस्तो भयो सुन्नु यसको म इक्जाम्पल भन्छु लिटिगेसन सेटलमेन्टको तपाईँ यो डेटमा नि एउटा कुनै कम्पनीको ट्रेडमार्क चोर्नु भएको थियो है या त कपिराइट चोर्नु भएको थियो ठिक छ ट्रेडमार्क या त कपिराइट चोर्नु भएको थियो त्यसले गर्दा त्यो अर्को कम्पनीले तपाईँमाथि चाहिँ केस गरिदियो केस गर्यो भने यहाँ हामीसँग के छ इभिडेन्स अफ कन्डिसन छ यस नो यहाँ हामीसँग के छ एभिडेन्स अफ कन्डिसन छ कि म पछि गएर केस हार्न पनि सक्छु या त केस जित्न पनि सक्छु जेसुकै होस् चाहे म हार्न सक्छु या त जित्न सक्छु तर त्यसको कन्डिसन त सुरुमा छ नि त त्यसको एभिडेन्स अफ कन्डिसन छ नि त पछि गएर केही न केही हुन्छ होइन चाहे म हार्छु चाहे म जित्छु तर केही न केही त हुन्छ नि त भनेपछि यहाँ मसँग के थियो एभिडेन्स अफ कन्डिसन थियो भने यो सिम्पली के होला एडजस्टिङ इभेन्ट ठिक छ लिटिगेसन सेटलमेन्ट त्यस्तै अर्को इक्जाम्पल तपाईँ लेख्नुहुन्छ भने डिटेक्सन अफ फ्रड अर इरर है डिटेक्सन अफ फ्रड इरर तपाईँलाई एउटा यो माथि चाहिँ क्वेसन पनि सोधिन्छ है डिटेक्सन अफ फ्रड अर इरर के भन्छ भन्दा तपाईँलाई कि ब्यालेन्स सिट चाहिँ बनाइयो एउटा फ्रड चाहिँ ब्यालेन्स सिट बनाउनुभन्दा पहिल्यै भएको थियो तर त्यो चाहिँ ब्यालेन्स सिट बनाइसकेपछि थाहा भयो त्यसलाई चाहिँ के गर्ने फ्रड अर इरर जस्तै सपोज यहाँ के भयो भन्दाखेरि यहीँ एउटा कुनै म्यानेजर या त कोहीले चाहिँ एउटा ठुलो फ्रड गराइदिएछ है क्यास छोडेर भागेको थियो कि होइन क्यास छोडेर भागेको थियो तर यो कुरो चाहिँ मलाई पछि गएर थाहा भयो है ब्यालेन्स सिट बनिसकेपछि मलाई के थाहा भन्दाखेरि मेरो के भएको थियो क्यास चाहिँ चोरी भएको रहेछ भन्ने कुरो चाहिँ पछि गएर मलाई थाहा भयो भनेपछि यो पनि के हो एडजस्टिङ इभेन्ट नै हो किनकि यसको पनि के थियो एउटा एभिडेन्स अफ कन्डिसन यहाँ थियो त्यसपछि नन एडजस्टिङ इभेन्टको इक्जाम्पल है नन एडजस्टिङ इभेन्टको इक्जाम्पल लेख्नुहुन्छ भने दुईवटा इक्जाम्पल लेख्न सकिन्छ यसमा धेरै देख्नु भने रिडक्सन इन भ्यालु अफ इन्भेस्टमेन्ट जस्तै अब अहिलेको त अब हेर्नुहुन्छ भने सबैजना सेयरमा लगानी गर्नुहुन्छ होला होइन सबैजना सेयरमा लगानी गर्नुहुन्छ होला आज होइन आजको प्राइस के भोलि त्यति नै रहन्छ भन्ने कुरो हामीलाई थाहा हुन्छ र आज 500 रुपियाँ कुनै सेयरको प्राइस छ भने भोलि पनि 500 नै रहन्छ भन्ने कुरो थाहा हुन्छ र होइन भोलि गएर यो चेन्ज हुन्छ कि हुन्न त यदि मलाई चेन्ज हुन्छ भन्ने कुरो थाहा भएको भए त मैले पहिले एडजस्ट गरिसक्थेँ नि होइन तर के हुन्छ मलाई थाहै हुन्न के यो मलाई सुरुमा थोरै न कुनै कन्डिसन हुन्छ र होइन मलाई सुरुमा थोरै न कुनै कन्डिसन हुन्छ कि सेयरको प्राइस चाहिँ चेन्ज हुनेवाला छ या त सेयरको प्राइस घट्नेवाला छ बढ्नेवाला छ भन्ने कुरो मलाई केही पनि थाहा हुँदैन भनेपछि मसँग कुनै पनि एभिडेन्स अफ कन्डिसन हुँदैन कि त्यही भएर यो चाहिँ नन एडजस्टिङ इभेन्टमा पर्छ एउटा अकरेन्स अफ फायर आगो लाग्नु र यसको पनि मैले सुरुमै डिटेलमा कुरा गरिसकेको छु कि आगो चाहिँ तपाईँलाई फोन गरेर आउँदैन है त्यही भएर यो चाहिँ नन एडजस्टिङ इभेन्ट हो यसको कुनै पनि एभिडेन्स अफ कन्डिसन सुरुमा चाहिँ ब्यालेन्स सिट बनाउनुभन्दा पहिला कुनै पनि एभिडेन्स अफ कन्डिसन नहुनुको कारणले गर्दाखेरि यसलाई हामीले नन एडजस्टिङ इभेन्ट भनेको हो अब द मोस्ट इम्पोर्टेन्ट पोर्सन चाहिँ अब हामी डिस्कस गर्छौँ र यसलाई चाहिँ मैले सबभन्दा इम्पोर्टेन्ट पोर्सन मान्न सक्छु किनकि यो क्वेसन यदि तपाईँलाई इक्जाममा सोध्यो भने मोस्ट अफ द स्टुडेन्ट कन्फ्युज हुने ठाउँ यही छ है यसलाई चाहिँ मैले स्पेसल आइटम भनेर चाहिँ भन्छु यसलाई म के भन्छु स्पेसल आइटम भनेर भन्छु है र यो चाहिँ यो अकाउन्टिङ एसआरको सबभन्दा इम्पोर्टेन्ट पार्टमा चाहिँ म चाहिँ यसलाई भन्छु है पर्सनली स्पेसल आइटम्स यसमा डिभिडेन्ड के हुन्छ भन्दाखेरि नि ब्यालेन्स सिट डेट एउटा त अलि सजिलो छ ब्यालेन्स सिट डेट पछि ब्यालेन्स सिट यो चाहिँ ब्यालेन्स सिट डेट हो
ब्यालेन्स सिट डेट पछि यदि कुनै डिभिडेन्ड डिक्लेयर गराछ है, ब्यालेन्स सिट पछि यदि कुनै डिभिडेन्ड डिक्लेयर गराछ भने, डिभिडेन्ड डिक्लेयर्ड, ठिक छ, डिभिडेन्ड कुनै डिक्लेयर गराछ भने यसलाई हामी सिम्पली के पनि गर्दैनौँ, यसलाई के भन्छ भन्दा कन्टिजेन्ट लायबिलिटी मान्छौँ, कन्टिजेन्ट लायबिलिटी मान्छौँ र सिम्पली डिस्क्लोज गरेर जान्छौँ। ठिक छ, कुनै पनि ब्यालेन्स सिट पछि यदि डिभिडेन्ड डिक्लेयर गराछ कम्पनीले भने त्यसलाई हामी के गर्छौँ, कन्टिजेन्ट लायबिलिटी मान्छौँ र नोट्स टु अकाउन्टमा, ठिक छ, यसलाई के गर्छौँ, कन्टिजेन्ट लायबिलिटी मान्छौँ र डिस्क्लोज गरेर हामी जान्छौँ। तर मैले जुन इम्पोर्टेन्ट कुरा भनेको थिएँ नि त्यो चाहिँ अब आउँछ। ठिक छ, हामी एउटा कुरा के भनेको योभन्दा पहिला कि आगो लाग्यो भने होइन, आगो लाग्यो भने यो के हो अरे, नन एडजस्टिङ इभेन्ट हो। यो कुन हो, नन एडजस्टिङ इभेन्ट हो। ठिक छ, नन एडजस्टिङ इभेन्टलाई के गर्ने भन्ने कुरो पनि मैले सुरुमै भनिदिएँ कि नोट्स टु अकाउन्टमा चाहिँ, नोट्स टु अकाउन्टमा के गर्नुपर्ने हुन्छ, डिस्क्लोज गर्नुपर्ने हुन्छ। ओके, यो पनि मलाई थाहा भयो। तर अकाउन्टिङ स्ट्यान्डर्डले के भन्छ भन्दा त्यस्तो नन एडजस्टिङ इभेन्ट है, यो चाहिँ ध्यान दिएर सुन्नुहुन्छ, त्यस्तो नन एडजस्टिङ इभेन्ट होइन, त्यस्तो नन एडजस्टिङ इभेन्ट जसको कारणले गर्दा तपाईँको गोइङ कन्सर्नमा है, त्यस्तो नन एडजस्टिङ इभेन्ट जसले गर्दा तपाईँको गोइङ कन्सर्नमा असर पुर्याउँछ भने है, गोइङ कन्सर्नमा असर पुर्याउँछ भने, अब तपाईँलाई गोइङ कन्सर्नको मिनिङ थाहा छ कि छैन? गोइङ कन्सर्न भनेको बिजनेस कन्टिन्यू चल्नु नै गोइङ कन्सर्न हो है। जब पनि कम्पनीहरूले जब ब्यालेन्स सिट बनाउँछ नि, त्यो ब्यालेन्स सिट वा त प्रफिट एन्ड लस अकाउन्ट बनाउने बेलामा गोइङ कन्सर्न एजम्सन लिएर चाहिँ ब्यालेन्स सिट बनाइन्छ कि हामी लगातार बिजनेस गरिराख्छौँ भनेर एज्युम गरेर ब्यालेन्स सिट चाहिँ बनाइन्छ। तर कम्पनीमा के भयो, एउटा यस्तो फायर होइन, मतलब यस्तो आगो लाग्यो, जुन आगो लागेको कारणले गर्दाखेरि कम्पनीको लगभग मेजोरिटी अफ द एसेट्स है, मेजोरिटी अफ द एसेट्स या त मेजोरिटी अफ द हेभी एसेट्स के भयो भन्दाखेरि सबै आगोमा डिस्ट्रोय भयो, ड्यामेज भयो भने त्यो केसमा के तपाईँलाई कम्पनीले अब बिजनेस गर्न सक्छ भने जस्तो लाग्यो? लागेन नि होइन। यदि कुनै त्यस्तो फायर लाग्यो जसले गर्दा के भयो भन्दाखेरि कम्पनीको मेजोरिटी अफ द एसेटमा पुरै मेजोरिटी अफ द एसेट डिस्ट्रोय भयो या त ड्यामेज भयो भने कम्पनीले आफ्नो बिजनेस चाहिँ गर्न सक्दैन। यहाँ कम्पनीलाई के भयो भन्दाखेरि गोइङ कन्सर्नमा असर गरिरहेको छ, गोइङ कन्सर्नमा असर गरिरहेछ, किनकि गोइङ कन्सर्न एजम्सनले के भन्छ कि बिजनेस म कन्टिन्यू चलाउँछु, तर यो आगो लागेको कारणले गर्दाखेरि उसको हेभी इक्विपमेन्टहरू मतलब हेभी मेजोरिटी अफ द एसेटहरू चाहिँ के भयो, जल्यो र त्यो जलेको कारणले गर्दाखेरि चाहिँ बिजनेस अब उसले गर्न सकेन, मतलब उसको गोइङ कन्सर्न एजम्सनमा चाहिँ होइन अफेक्ट गर्यो भने त्यो केसमा चाहिँ यो नन एडजस्टिङ इभेन्ट भए पनि यसलाई हामी के गर्छौँ, एडजस्टिङ इभेन्ट मान्छौँ। यो एउटा एक्सेप्सन हो है, यो नन एडजस्टिङ इभेन्ट भए पनि यसलाई हामी एडजस्टिङ इभेन्ट मान्छौँ र सबै एसेटलाई रियलाइजेबल भ्यालुमा ठिक छ, रियलाइजेबल भ्यालुमा र सबै लायबिलिटीलाई सेटलमेन्ट भ्यालुमा देखाउँछौँ है। सबै एसेटलाई रियलाइजेबल भ्यालुमा र सबै लायबिलिटीलाई सेटलमेन्ट भ्यालुमा देखाउँछौँ। यो चाहिँ तपाईँको के छ भन्दाखेरि एक्सेप्सन जस्तो बुझ्न सकिन्छ। ठिक छ, अब एउटा क्वेसन हामी हेर्छौँ होइन, डिस्कस मात्र हेरिहालौँ यो क्वेसन चाहिँ एउटा। ठिक छ, र यो क्वेसन हेरिसकेपछि यसको सोल्युसन पनि भनिदिन्छु र त्यसपछि चाहिँ हामी यसलाई चाहिँ भ्याउँछौँ। ठिक छ, सो यहाँ चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ यदि तपाईँलाई देखिरहेको छ भने है, क्वेसन हेर्नु होला, क्वेसन नम्बर 4। यो चाहिँ तपाईँको जुन 2006 मा आएको रहेछ, 4 मार्क्समा। एकचोटि पढ्नु होला है। अ मेजर फायर हैज डैमेज्ड एसेट्स इन द फ्याक्ट्री अफ एक्स कंपनी लिमिटेड on 8/4/2005 8 days after the year end closing of accounts भनेर भन्छ। मतलब के भन्दा ब्यालेन्स सिट डेटको चाहिँ 8 दिन पछि एउटा चाहिँ उसमा फ्याक्ट्री एक्स कम्पनी लिमिटेडमा चाहिँ हैन, एक्स कम्पनी लिमिटेडको चाहिँ फ्याक्ट्रीमा एउटा फायर लाग्यो जसले गर्दा चाहिँ एसेट्सहरुको चाहिँ ड्यामेज भयो रे। द लस इज एस्टिमेटेड टु बी कति रे 16 करोड है। आफ्टर एस्टिमेटिङ द रिकभरेबल अमाउन्ट अफ 24 करोड फ्रम द इन्स्योरेन्स कंपनी, मतलब इन्स्योरेन्स कंपनीबाट 24 करोडको पैसा पाएर बल्ल 16 करोडको लस छ। मतलब टोटल लस कति भएको होला, 40 करोडको लस भएको छ टोटल है। 40 करोडको टोटल लस भएको छ, तर 24 करोड चाहिँ इन्स्योरेन्स कंपनीबाट पाउने भयो। इफ द कंपनी ह्याड नो इन्स्योरेन्स कभर, यदि इन्स्योरेन्स कंपनी कभर चाहिँ नभएको भए, पोलिसी चाहिँ नलिएको भए टोटल लस कति हुन्थ्यो रे 40 करोड। यस, एक्सप्लेन हाउ द लस शुड बी ट्रिटेड इन द फाइनल अकाउन्ट अफ द इयर इन डेट 31/3/2005। यो ट्रिटमेन्ट हामीले अहिले जे कुराहरू गर्यौं नि ठ्याक्कै त्यही सोध्या रहेछ कि। हामीले अहिले के कुरा गर्यौं भन्दा कि यदि आगो लागेर कुनै एसेट ड्यामेज भयो भने त्यो चाहिँ नन एडजस्टिङ इभेन्ट हुन्छ, किनकि मेरो ब्यालेन्स सिट डेटमा त्यसको चाहिँ कुनै पनि एभिडेन्स अफ कन्डिसन प्रेजेन्ट थिएन।
है, कुनै पनि इभिडेन्स कन्डिसन मेरो प्रेजेन्ट थिएन, त्यही भएर यसलाई चाहिँ मैले कुन मान्छु रे नन एडजस्टिङ इभेन्ट। नन एडजस्टिङ इभेन्ट इभेन्टलाई चाहिँ हामीले के गर्नुपर्छ, मात्रै नोट्स टु अकाउन्टमा डिस्क्लोज गरेर जानुपर्ने हुन्छ। यसलाई हामी कुनै पनि इन्ट्री पास गर्दैनौँ। क्लियर हो? र यहाँ एउटा कुरा के लेख्न सकिन्छ भन्दा कि यदि तपाईँलाई यदि लेख्न मन छ भने तपाईँ यहाँ के लेख्न सक्नुहुन्छ भन्दा यहाँ त त्यही भयो है, जे मैले एन्सर भने त्यही कुरो हो, मात्रै डिस्क्लोज गर्नुपर्छ भनेर भन्नु पर्यो। तर तपाईँ एउटा एन्सर के लेख्न पनि सक्नुहुन्छ भन्दा कि यदि यो जुन आगो लागेको छ नि त्यसले यदि कम्पनीको गोइङ कन्सर्नमा असर गरेको भए है, यदि त्यो आगो जुन लागेको छ नि, फायर जुन अकर भएको छ नि, त्यसले गर्दा यदि कम्पनीको गोइङ कन्सर्नमा कुनै असर गरेको भए यो कम्पनीले चाहिँ आफ्नो एसेटलाई रियलाइजेबल भ्यालुमा र लायबिलिटी चाहिँ सेटलमेन्ट भ्यालुमा देखाउनु पर्ने हुन्थ्यो भनेर चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। ठिक छ? त्यतिखेर चाहिँ हामी नन एडजस्टिङ इभेन्टलाई एडजस्टिङ इभेन्ट मानेर ट्रिट गरिन्थ्यो। ठिक छ? तर त्यो चाहिँ यहाँ छैन। त्यही भएर हामी यति मात्रै आन्सर लेख्छौँ कि भन्दा जुन अहिले 8/4/2005 मा आगो जुन लागेको छ नि, कहिले आगो लागेको छ अरे होइन, 8/4 मा, त्यसको चाहिँ इभिडेन्स कन्डिसन मसँग ब्यालेन्स सिटमा थिएन, त्यही भएर यो चाहिँ नन एडजस्टिङ इभेन्ट भयो। र नन एडजस्टिङ इभेन्टलाई चाहिँ एन्ट्री सिन्ट्री के पनि पास गर्नु पर्दैन, यसको चाहिँ सिम्पली डिस्क्लोज गरेर गए हुन्छ। ठिक छ? तपाईँ यसको आन्सर पढ्नुहुन्छ भने तपाईँलाई चाहिँ त्यही कुरो भेट्नुहुन्छ। ओके, ल आजलाई यति नै गरौँ होइन। होप तपाईँलाई चाहिँ भिडियो मन परेको होला है। यदि भिडियो तपाईँलाई मन परेको छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्नु होला र आफ्नो साथीभाइलाई चाहिँ सेयर गर्न नबिर्सनु होला। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। टेक केयर, बाई बाई।